घरले छोरो पायो भने दिमला सुनको सिक्री छेर्ने गरी मासु खाउली किन बाँच्यौ फिक्री हे किन बाँच्यौ फिक्री आमा कसम सुन्तली धर धर छोरा चाहि है माया हिड्दा छ डुलेर कडुनीको है माया गफै मा भुलेर सानो नगर नया सानो बिग्री सक्यो बात सानो बुझाऊ आफ्नो मन त्यस्तो गीत गाउनेलाई के गरेको छैन गीतमै त्यस्तो गाइराखेको छ हामीलाई बालबो भनिरहेको छ नराम्रो नराम्रो शब्द युज गरिरहेको छ गीतमा त्यस्तालाई के गर्दैन उसलाई गीतमै सबै सबै गीतहरूमा युट्युबहरूमा त्यस्ता त्यस्ता भिडियोहरू सबै अथोराइज भइराखेको छ मैले के गरेको छु त टिकटकको तपाईँको भिडियोमा त्यत्तिकै कमेन्ट पुरै उसले कम्प्लेन गर्दैछ कम्युनिटी भाइलेन्समा हाल्दैछ थु तिमीहरू पापीहरू जेलसीहरू जेलस भएको है मसँग पाउँ पनि गरेर देखा न के गरेको त्यसमा जस्तो एक्टिङ गरेको हो कम्युनिटी भाइलेन्स त्यत्तिकै हाल्दैछ उसलाई खातै यो कम्प्लेन गर्ने खाते खातिनेहरू थाहा पाउनु भएको थियो सबै ब्लक ठोक्थे मलाई थो तिमीहरूको सोच विचार संसार कहाँबाट कहाँ पुग्छ तिमीहरूसँग बकस गरेर बस्नु भन्दा त सुत्नु बेस हुन्छ थो भगवान्ले पनि तिमीहरूलाई त ऊ दिँदैन होला माफी दिँदैन होला थो आज यति चिक टिकटक चिकचक भएछ टिकटक आज यति धेरै टिकटक बनाउँछु कि होइन यति धेरै टिकटक बनाउँछु कि होइन तपाईँहरू सबैको टाइम लाइनमा चाहिँ तिसको तिसको डान्स भन्दा बढी मेरै तिर्सना बुढाथीको टिकटक मात्रै आओस् तिर्सना बुढाथकी तिर्सना बुढाथकी तिर्सना बुढाथकी यता पनि तिर्सना उता पनि तिर्सना मात्र तिर्सना मात्र तिर्सना ओन्ली तिर्सना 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 मात्रै होस् है अनि त्यही भएर त तिर्सनाको भिडियो हेर्दा हेर्दा तिर्सनाको तिर्सना लाग्न थालेछ तपाईँहरू सबैलाई कस्तो गोरी देखेको यो व्हाइट ड्रेसमा झन् व्हाइट देख्दो रहेछ है मान्छेलाई अनि यो यो झुम्का तपाईँहरूले थाहा भइहाल्यो कस्तो राम्रो अर्को झुम्का छ मैले झिकेर लगाइनँ होइन किन मैले यो झुम्का लगाइसकेको थिएँ त्यही भएर अर्को झुम्का सबै कुरा गरेर भ्याउँदा पनि भ्याउँदिनँ म एकदम छिटो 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 गर्छु नि त यो टप्स हेर्नुहोस् त व्हाइट टप्स को लानु भएको छ बाँकी थुप्रो छ टन्नै छ मसँग व्हाइट टप्स विदेशीहरूको तिग्रा कस्तो राम्रो हुन्छ गोरो गोरो हुन्छ सुनको हुन्छ विदेशीहरूले तिग्रा देखाए पनि केही पनि गर्दैन हामी नेपालीहरूको तिग्रा त कालो कालो हुन्छ नराम्रो हुन्छ देखायो भने पनि अनलाइनतिर नि ब्लक गरिदिन्छ गुगलले नि ब्लक गरिदिन्छ टिकटकले ब्लक गरिदिन्छ अब हाम्रो एउटा विदेशीको त सबै सुन टाँसिया हुन्छ हिरा मोती टाँसिया हुन्छ अब हाम्रो त देखाउनै हुन्न यति खोलेर यति देखाइदियो भने अब बिहान दिइहाल्छु के देखाउनु हाम्रो देखाउनु हुन्न उल्के नराम्रो हाम्रो अब उनीहरूको पो सेतो छ ऊ सेतो छ जति देखायो नि केही नै हुँदैन त हाम्रो त के अब सेता सेता त के हुन्छ त सुन्टा सिंह हिरा मोती नाम आइ एम वेटिङ यु मम्मी तपाईँको बिहे कति वर्षमा भएको कति वर्ष
नमस्कार आदरणीय दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशभरि डेंगू को प्रकोप छ, प्रभाव छ र जनताहरुमा सन्त्रास छाएको छ, सरकार के हेरेर बसेको छ, डेंगू नियन्त्रण गर्न सरकारले किन फोटो खिच्ने होला, पोज दिनु पोज दिनु पोज पोज दिनु के पोज दिनु यस्तो गर्ने यस्तो यस्तो लाजर पोज दिनु पोज